Okay, welcome to my tutorial. आज हामीले केही स्मिथ चार्टको बारेमा केही न्यूमेरिकल गर्छौं। ल हामीले यो स्मिथ चार्टको बारेमा यो गरौँ ल। लोड इम्पिडेन्स इज इक्वल टु के मानौं हामीले 100 प्लस J150। यो चाहिँ केमा छ भन्दाखेरि कम्प्लेक्स नम्बरमा छ। कम्प्लेक्स नम्बरमा लोड इम्पिडेन्स भनेको यो दिएछ। एक्जाम्पल है हाम्रो यो भयो र लसलेस इम्पिडेन्स भनेको 75 ओम दिएछ र हामीले स्मिथ चार्ट युज गरेर बाइ युजिङ स्मिथ चार्ट युज गरेर हामीले आज के निकाल्छौं भन्दाखेरि रिफ्लेक्सन कोफिसिएन्ट निकाल्छौं र VSWR निकाल्छौं र लोड एडमिटेन्स निकाल्छौं। ल लोड एडमिटेन्स निकाल्दा फर्स्टमा हामीले हाउ टु लुक स्मिथ चार्ट भन्ने हेरौं। दिस इज मोस्ट इम्पोर्टेन्ट। स्मिथ चार्ट हामीले यसलाई भन्छ। हेर्नुस्, स्मिथ चार्ट भनेको यो हो जसले हामीले एउटा रेफरेन्स लाइन मान्छौं। यो भनेको रेफरेन्स पोइन्ट मान्छौं। यो लाइनलाई एकछिनको लागि इग्नोर गर्नुस् किनकि यो लाइन यसो रफली मात्र भएको छ। यो लाइन भनेको इग्नोर दिस लाइन्स, डोन्ट गेट दिस लाइन, लिभ दैट। यो लाइन चाहिँ हामीले रेफरेन्स लाइन मान्ने र रेफरेन्स पोइन्ट भनेको यो मान्ने। रेफरेन्स पोइन्ट एकचोटि हेर्नुस्, रेफरेन्स पोइन्ट भनेको यो मान्नेछु जहाँ 1.0 हुन्छ र रेफरेन्स लाइन भनेको यो। अब हाम्रो के हामीले स्मिथ चार्ट गर्दाखेरि जहिले पनि ल मानौं कुनै कम्प्लेक्स नम्बर रियल पार्ट a प्लस ij मा आउँछ। यो चाहिँ रियल पार्ट हुन्छ हामीलाई थाहा छ। यो चाहिँ इमेजिनरी पार्ट हुन्छ हामीलाई थाहा छ हैन। इमेजिनरी पार्ट हामीलाई थाहा छ। त्यही भएर यो स्मिथ चार्टमा पनि के हुन्छ, यसलाई रियल पार्ट भन्छ, यसलाई इमेजिनरी पार्ट, यसलाई पोजिटिभ इमेजिनरी पार्ट, यसलाई नेगेटिभ इमेजिनरी। यहाँ चाहिँ रेफरेन्स लाइन हुन्छ यहाँनिर। यसलाई पोजिटिभ इमेजिनरी पार्ट, यसलाई नेगेटिभ इमेजिनरी पार्ट। ल अब हामीले नर्मलाइज लोड इम्पिडेन्स निकाल्छौं। नर्मलाइज लोड इम्पिडेन्स भनेको यो बाइ यो हो। यसलाई डिभाइडेड गर्ने, अरु केही पनि हैन। अब 100 डिभाइडेड बाइ 75 प्लस 150 डिभाइडेड बाइ 75J 1.33 प्लस 2J JL। मैले भनेको थिएँ अघि, मैले यहाँ जाऊ रियल पार्ट, यसलाई भन्छ रियल पार्ट, यसलाई भन्छ इमेजिनरी पार्ट। ओके, अब हामी स्मिथ चार्टमा जाऊ प्लट गर्न। स्मिथ चार्टमा 1 यहाँ छ, 1.33 हेर्नुस्। 1.33 मैले पहिला तपाईलाई जुम गर्छु एकछिन। 1.33 कहाँ छ भन्दाखेरि यहाँनिर छ र 2J यहाँ छ। 1.3 लाई लानुस् यसरी, एकछिन म तपाईहरुको सजिलोको लागि म जुम गरिदिरहेको छु। र 1.33 लानुस् र 2 लानुस्। यदि यहाँ -2J हुन्थ्यो भने तपाईले यताबाट लानुहुन्थ्यो। ओके, यहाँ +2J भएर तपाईले यहाँ लानुभयो। यो भनेको चाहिँ हाम्रो नर्मलाइज लोड इम्पिडेन्स हुन्छ। 1.33 प्लस 2J आएको थियो। ओके, यो चाहिँ हाम्रो नर्मलाइज, यो दिस इम्पोर्टेन्ट। यो भनेको हामीले रेफरेन्स, दिस इज इम्पोर्टेन्ट के, हामीले यसलाई रेफरेन्स मान्न सक्छौं। ओके, अब हामी जाउँ, अब हामीले VSWR निकाल्नु पर्छ। ल फर्स्टमा हामी यहाँ जाउँ VSWR निकाल्न। यो VSWR निकालौं हामीले फर्स्टमा किनकि यो चाहिँ सजिलो हुन्छ है। VSWR निकाल्न अगाडिकै स्मिथ चार्टमा जाउँ र के गरौँ, कम्पास ल्याउँ। अगाडिकै स्मिथ चार्टमा जाउँ र कम्पास ल्याउँ र मैले भने रेफरेन्स पोइन्ट अघि केलाई मान्ने 1.0 लाई र यो आएको लोड इम्पिडेन्सको पोइन्टलाई लएर टक्क आर्क गराएर एउटा सर्कल बनाइदिउँ यहाँबाट। ओके, यहाँबाट एउटा सर्कल बनाइदिउँ। यो सर्कल यसरी बनाऊ नि, अनि यो हाम्रो रेफरेन्स लाइनलाई एकदम लुक गर्नु पर्यो है। अब रेफरेन्स लाइनमा छ नि यो पोइन्ट,
यो भनेको रिफरेन्स लाइन हो, यो भनेको रिफरेन्स लाइन हो, यो भनेको यो पोइन्ट चाहिँ हाम्रो के हुन्छ VSWR हुन्छ। यो पोइन्ट यसलाई भन्छ हामीले VSWR। यो VSWR कति आउँछ जे छ त्यही लेखिदिनुहोस्। यहाँ हेर्नुहोस् VSWR भनेको कति हुन्छ 4.8। VSWR भनेको 4.8 हुन्छ। ओके, अब हामीले रिफ्लेक्सन कोफिसिएन्ट निकाल्न सक्नु पर्यो। रिफ्लेक्सन कोफिसिएन्ट, नाउ वी हेभ टु फाइन्ड रिफ्लेक्सन कोफिसिएन्ट। रिफ्लेक्सन कोफिसिएन्ट कसरी निकाल्ने यहाँ हेर्नुहोस्। अगाडिको स्मिथ चार्टमा जानुहोस्। यो त हाम्रो आर्क सेम थियो अथवा रेडियस अफ सर्कल जे भने पनि भयो। अब हामीले यसो एकदम ख्याल गर्नुहोस् त, यो भनेको छ नि यो भनेको म तपाईलाई जुम गर्छु एकछिनको लागि, एकछिन। यहाँ के भनेछ रेडियल्ली स्केल प्यारामिटर भनेको छ। यहाँ रेडियल्ली स्केल प्यारामिटर भनेको छ, अथवा अब हेर्नुहोस् है रेडियल्ली स्केल प्यारामिटर भनेको छ। ल स्मिथ चार्टलाई यसरी सार्दै जाँदा यहाँनिर के भनेको छ रिफ्लेक्सन कोफिसिएन्ट। यो चाहिँ तपाईले स्मिथ चार्टमै हेर्न सक्नुहुन्छ है। स्मिथ चार्टमै हेर्नु होला। यो चाहिँ स्मिथ चार्टमै हेर्नु होला। अब स्मिथ चार्टमा हेरिसकेपछि अब अघिको त्यो कम्पासको आर्क छ नि हाम्रो सेम छ। अगाडिको कम्पासको आर्क र यो नाप्ने र सेन्टर लाइन हुन्छ। यहाँनिर सेन्टर बिचमा सेन्टर लाइन हुन्छ र रिफ्लेक्सन सेन्टरमा राख्ने यो लाइन भनेको रिफ्लेक्सन लाइनको लाइन हो। मैले जहाँ सेन्टर राखेको छु त्यहाँनिर टक्क काट्दिनु होला है। यो काट्दिसकेपछि यहाँनिर तपाईहरुको डाटाहरु हुन्छ। यहाँनिर तपाईहरुको डाटा हुन्छ। डाटाबाट कति आउँछ रिफ्लेक्सन कोफिसिएन्ट भनेको त्यो म्याग्निट्युड हुन्छ 0.659 आउँछ। 0.659। अनि के गर्ने अब हामीले एंगलमा पनि निकाल्नु पर्ने हुन्छ। एंगलमा निकाल्न यो पोइन्ट र यो पोइन्ट हामीले यसरी एउटा दुईटा पोइन्टबाट पास हुने एउटा लाइन तान्न सक्छौं। अभियसली सक्छौं। दुईटा लाइनबाट पास हुने एउटा लाइन तान्न सक्छौं। लाइन तान्छौं र हामीले के गर्छौं यो लाइन सिधै तान्छौं उता माथि गएर। अनि यहाँनिर 40 हुन्छ। यो 40 त्यही भएर आएको। थ्यांक यू।